2072 सालको विनाशकारी भूकम्प पछाडि चिनसँगको नेपालको एउटा नाका तातोपानी नाका झन्डै 49 महिना बन्द भएको थियो। आजदेखि अर्थात् जेठ 15 गतेदेखि औपचारिक रूपमा यो नाका खुले सँगसँगै स्थानीय व्यवसायी उत्साहित बनेका छन्। यसले चाहिँ दुई देशबिच चाहिँ एउटा व्यापारमा सहज हुने आशाले र देशको अर्थतन्त्रमा ठुलो टेवा पुग्छ। यो नाका खुल्नमा नेपाल सरकार र चीन सरकार भूमिका बहुत राम्रो छ, धेरै ठुलो भूमिका छ। उनी थिए नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष अशोक कुमार श्रेष्ठ। श्रेष्ठ जस्तै चिनसँग व्यापार व्यवसाय गर्ने स्थानीय नेपाली व्यवसायी 4 वर्षदेखि बन्द रहेको तातोपानी नाका गत बुधबारदेखि सञ्चालनमा आएपछि उत्साहित बनेका छन्। 2072 सालको विनाशकारी भूकम्पले तातोपानी क्षेत्रमा ठुलो भौतिक क्षति पुर्याएको थियो। नेपाल चिन जोड्ने मितेरी पुल, दुवैतर्फका भन्सार कार्यालय लगायत अन्य कार्यालयहरूको भौतिक संरचनामा ठुलो क्षति पुगेर मुख्य नाका बन्द हुँदा नेपाल चिन बिचको व्यापार व्यवसायमा धक्का लागेको थियो। भूकम्पपछि नेपालबाट 3 पटक प्रधानमन्त्री स्तरीय र 1 पटक राष्ट्रपति तहमा चिनको भ्रमण भएको थियो। अघिल्लो र यसपटकको कार्यकाल गरी प्रधानमन्त्री केपी शर्मा ओली 2 पटक, प्रधानमन्त्री रहँदा पुष्पकमल दाहाल प्रचण्डको 1 पटक र हालै राष्ट्रपति विद्यादेवी भण्डारीको चिन भ्रमणका क्रममा नेपालले चिन समक्ष उठाएको मुख्य मुद्दामध्ये तातोपानी नाकाको पुनः सुचारू पनि एक थियो। सरकारको पहलप्रति चिन सकारात्मक बनेपछि अन्तत नाका खुला भएको हो। चिन आफैले मितेरी पुल निर्माण सम्पन्न गरेको छ भने सिमानाबाट 6 किलोमिटर यता लार्चा भन्ने ठाउँमा 20 करोड लागतमा सुक्खा बन्दरगाह निर्माण गरेर नेपाललाई हस्तान्तरण समेत गरेको छ। मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, यो तातोपानी स्थित सुक्खा बन्दरगाह हो। हालसालै चिन सरकारले यसको निर्माण सम्पन्न गरेर यो नेपाल सरकारलाई हस्तान्तरण गर्दैछ र यहाँबाट चिनको सिमाना भने झन्डै 6 किलोमिटर पर रहेको छ। र यहाँ चाहिँ अहिले निकै व्यवस्थित र आकर्षक सुक्खा बन्दरगाह निर्माण सम्पन्न भइसकेको छ र यो आजदेखि अर्थात् 2076 साल जेठ 15 गतेदेखिबाट सञ्चालनमा आउँदैछ। नाका सुचारूका क्रममा जेठ 15 गते बुधबार चिनले मितेरी पुलमा एक औपचारिक कार्यक्रम गरेको थियो, जहाँ नेपाल सरकारका उद्योग वाणिज्य मन्त्री मातृका प्रसाद यादव, मन्त्रालयका सचिव सहितका पदाधिकारीहरू, सिन्धुपाल्चोकका 2 सांसद अग्निप्रसाद सापकोटा र शेरबहादुर तामाङ लगायत सहभागी भएका थिए। कार्यक्रममा जनवादी गणतन्त्र चिनका तर्फबाट तिब्बत स्वशासित क्षेत्रका अध्यक्ष छी ताला, चिनका भन्सार उपप्रमुख चाङ चिवन, तिब्बत सरकारका उपप्रमुख चाङ यान छिन र नेपालका लागि चिनिया राजदूत हौ यान्छीले मन्तव्य राखेका थिए। नेपालका तर्फबाट मन्त्री मातृका यादवले तातोपानी नाका सञ्चालनमा चिनले खेलेको भूमिकाको प्रशंसा गर्दै नेपालमा चिन विरोधी गतिविधि हुन नदिने र नेपाल सधैँ एक चिन नीतिप्रति प्रतिबद्ध रहेको बताएका थिए। चिनिया पक्षले पनि नेपाल एक असल छिमेकी देश भएकाले निरन्तर सहयोग जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। 尼泊尔联邦民主共和国各位部长议员阁下尊敬 And Ms. Hou Yanqi, the ambassador of People's Republic of China to Nepal, to attend this reopening ceremony and of China-Nepal Zhangmu Kodari Port for restoration of bridge function. मन्तव्यको कार्यक्रम सकेपछि मितेरी पुलमा आतशबाजी गरेर चीनबाट नेपाल प्रवेश गरेको ना 6-47-51 नम्बरको नेपाली कन्टेनरलाई स्वागत गरेको थियो। पहिलो दिन 4 कन्टेनरमा उन नेपालतर्फ भित्राइएको थियो। चार वर्षपछि खुलेको यो नाकाबाट 47-51 एउटा कन्टेनर अहिले नेपाल भित्रिरहेको छ। यो ट्रक भित्रनुभन्दा अगाडि नेपाल तथा चिनका सरकारी अधिकारीहरूले आफ्नो मन्तव्य राखेका थिए र यो नाकालाई चाहिँ अब निरन्तर रूपमा सुचारु गर्ने उनीहरूले प्रतिबद्धता जनाएका थिए। यो कन्टेनर अहिले तपाईँले पृष्ठभूमि देख्नुहुन्छ, अहिले यो नेपाल प्रवेश गरेको छ। चिनबाट सामान बोकेर आएको यो पहिलो कन्टेनर हो। नाका पुनः सञ्चालनमा आउने भएपछि सो क्षेत्रका स्थानीयवासी नेपाल र चिनको झन्डा बोकेर सीमास्थल मितेरी पुल पुगेका थिए। अब व्यापार व्यवसाय बढ्ने र स्थानीयलाई फाइदा पुग्ने उनीहरूको विश्वास छ। त्यसले गर्दाखेरि हाम्रो यो ठाउँमा धेरै नै
घाटा भइरहेको थियो, अब अहिले अब व्यापार चल्यो भने धेरै राम्रो हुन्छ होला, आमदानी पनि हुन्छ होला। मलाई लाग्छ यो बाटोको स्थिति राम्रो भयो भने व्यवसायहरूलाई, यहाँको स्थानीय जनताहरूलाई रोजगारको लागि राम्रो होला जस्तो लागिरहेछ। चार वर्षपछि तातोपानी नाका सुचारु भए पनि अझै पूर्ण रूपमा खुलेको छैन। अहिले एक आपसमा सामान खरिद बिक्रीका लागि नाका खुलाउन चीन सहमत भए पनि एकअर्का देशका नागरिक आवतजावतका लागि भने अझै खुला गरिएको छैन। कोदारी तातोपानीमा भएको एक कार्यक्रममा सोही क्षेत्रका सांसद अग्नि सापकोटाले मूल ढोका खुले पनि अझै ढोका पुरै नखुलेको बताए। उनले दुई देशका नागरिक आवतजावतका लागि चीनलाई अझै विश्वास दिलाउन आवश्यक रहेको बताउँदै एक चीन नीति विपरीतका क्रियाकलाप भए तत्काल प्रहरीलाई खबर गर्न स्थानीयलाई आग्रह समेत गरे। 2072 भूकम्प अघि यो नाकाबाट नागरिक आवतजावतको पनि व्यवस्था थियो। अहिले नाका खुलेपछि दुई देशका बिचमा व्यापार व्यवसायका लागि सामान भरिएका कन्टेनर भने सहज रूपमा आवतजावत गर्न पाउने भएका छन्। वार्षिक 20 अर्बको आयात र झन्डै 3 अर्बको निर्यात हुने गरेको यो नाका सञ्चालनपछि यहाँका स्थानीय व्यवसायीहरू पनि खुसी भएका छन् भने स्थानीयहरूले पनि खुसी व्यक्त गरेका छन् र यो नाका सञ्चालनले नेपाल चिनको आर्थिक कारोबारमा पनि वृद्धि हुने अपेक्षा गरिएको छ। रातोपाती डट कमका लागि सम्बोधन जाल सिन्धुपाल्चोक तातोपाती।